आज हामी पढ्ने कन्कोड होइन। अब यो कन्कोड के हो त? सर्वप्रथम हामीलाई के कुरा बुझ्नुपर्छ त, कन्कोड मिन्स सब्जेक्ट एन्ड भर्ब मस्ट एग्री इन नम्बर होइन। यसमा चाहिँ या त सब्जेक्ट हुन्छ या भर्ब होइन। सब्जेक्ट र भर्ब दुइटै चाहिँ केसम्म एग्री हुनुपर्छ, यानि कि नम्बरसम्म चाहिँ एग्री हुनु छ, यानि कि सब्जेक्ट र भर्बको नम्बरसँग चाहिँ सहमति हुनुपर्छ होइन। यसमा हामी चाहिँ सिङ्गुलर प्लुरल हुन्छ र पर्सनमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड जुन पर्सन छ यो सब कुरा चाहिँ यसमा हामीलाई पढ्नुपर्छ। अब पहिला हामी चाहिँ के कुरा बुझ्यौँ, फर्स्टमा रहेको छ हाम्रो सिङ्गुलर सब्जेक्ट होइन। अब सिङ्गुलर सब्जेक्टमा चाहिँ हामीले सिङ्गुलर भर्ब नै युज गर्नुपर्छ होइन। सिङ्गुलर भर्बमा के पर्दछ, यसमा पर्छ इज, वाज, ह्याज, डज, भी1 र एस हामी यो थप्छौँ भने यो सब के भयो त, यो भयो सिङ्गुलर भर्ब। यदि सब्जेक्ट हाम्रो प्लुरल छ भने होइन, यसमा हामी चाहिँ के युज गर्ने त, प्लुरल भर्ब युज गर्ने। यसमा हामी चाहिँ के युज गर्छौँ त, आर गर्ने, वेयर, ह्याभ, डु एन्ड भी1 भने कन्कोडमा चाहिँ यति कुरा हामीले चाहिँ बुझ्नुपर्छ होइन। तपाईँले यो बुझ्नुभयो कि सिङ्गुलर सब्जेक्टमा चाहिँ सिङ्गुलर भर्ब युज गर्नुपर्छ, प्लुरल सब्जेक्टमा चाहिँ प्लुरल भर्ब युज गर्नुपर्छ र सिङ्गुलर सब भर्ब चाहिँ यो सब रहेको छ, इज, वाज, ह्याज, डज, भी1, एस होइन, भी1 भी5 भएको छ। अर्कोमा प्लुरल सब्जेक्टमा चाहिँ हामीले चाहिँ एभ्री टाइम प्लुरल भर्ब पनि युज गर्नुपर्छ होइन, जुन के रहेको छ आर, वेयर, ह्याभ, डु र भी1 होइन। सो यो बेसिक कुराहरू छ, यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। यो यहीँबाट चाहिँ तपाईँको धेरै डाउट्सहरू यताउति इक्जाममा आउने कुराहरू चाहिँ क्लियर भइहाल्छ होइन। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ, यति कुरा चाहिँ हामीले चाहिँ सब प्रथम चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि अब हामीलाई अझै पनि धेरै यसमा चाहिँ धेरै रुल्सहरू छ, त्यो सबै आजको यस सेसनमा हामी चाहिँ डिस्कस गर्नेछौँ र तपाईँ यो पुरै ध्यानपूर्वक हेर्नुहोला र यो पुरै नोट कपी पनि गर्नुहोला, तब चाहिँ तपाईँको रिभिजन अलि तगडा हुन्छ। अर्को रहेको छ वाइल एन्ड कन्कोड होइन। अब कन्कोड किन सिक्ने त, अब कन्कोड चाहिँ यस्तो टपिक हो जुन कि चाहिँ अब बढी चाहिँ धेरैजनालाई थाहा हुँदैन र यो चाहिँ अलि अन्डरग्राउन्ड नै टपिक हो, किनभने ग्रामरमा चाहिँ थुप्रै टपिक्सहरू रहेको छ, आर्टिकल, प्रिपोजिसनहरू, नेरेसनहरू, भोइसहरू, जुन कि चाहिँ धेरै नै हाइलाइट छ। तर कन्कोडहरू चाहिँ सानो च्याप्टर छ, तर यसमा पनि हामीले चाहिँ धेरै कुरा बुझ्नुपर्छ, यो चाहिँ इक्जामको लागि पनि इम्पोर्टेन्ट हो। अब रहेको छ वाइल एन्ड कन्कोड होइन। कन्कोड चाहिँ किन सिक्ने त, युज्ड इन एभ्री सेन्टेन्स यु राइट अर स्पिक होइन। र यो चाहिँ यस्तो टपिक हो, यसले चाहिँ तपाईँले एभ्री सेन्टेन्स बनाउनु छ तपाईँ होइन, लेख्नको लागि वा बोल्नको लागि भने यो चाहिँ एभ्री ठाउँमा चाहिँ तपाईँलाई काम लाग्छ, किनभने अब सब्जेक्ट भर्ब जुन हामी युज गर्छौँ होइन। अब सेन्टेन्सको स्ट्रक्चर के हो होइन, हामी कुनै पनि सेन्टेन्स बनाउँछौँ, त्यसमा चाहिँ या सबभन्दा पहिला सब्जेक्ट हुन्छ, त्यसपछि हुन्छ भर्ब, त्यसपछि अब्जेक्ट होइन। अब यो तीनवटै मिलेर चाहिँ के हुन्छ त, पुरै सेन्टेन्सको निर्माण हुन्छ भने यसैबाट हामी चाहिँ बुझ्न सक्छौँ होइन। यसमा चाहिँ यदि हाम्रो चाहिँ सब्जेक्ट र भर्बमा चाहिँ मिस्टेक छ भने हामी न त कुनै कुरा बोल्न पाउँछौँ, न कुनै कुरा हामी चाहिँ लेख्न सक्छौँ, किनभने अब केही पनि बोल्नु छ, लेख्नु छ, त्यो सबको लागि चाहिँ सेन्टेन्स हामीलाई चाहिँ क्रिएट गर्नुपर्छ। त्यो कसरी गर्ने त, त्यो हामी गर्ने कन्कोडबाट, किनभने जब हाम्रो चाहिँ यो कन्सेप्ट क्लियर भइहाल्छ भने हामी चाहिँ फ्रिली बोल्न सक्छौँ र इक्जाममा लेख्न सक्छौँ होइन। अब यो इसेन्सियल फर इरर करेक्सन होइन। अब इक्जाममा पनि यदि इरर करेक्सन बाई दियो ग्याप फिलिङ एन्ड राइटिङ टास्क इन एससी होइन, यो सिडिसीको कम्युनिकेटिभ एप्रोच रहेको छ, यसमा चाहिँ तपाईँलाई इरर करेक्सन हुन्छ, ग्याप फिलिङ हुन्छ, राइटिङ टास्कहरू हुन्छ, यो सबमा चाहिँ हामीलाई चाहिँ यो जुन कन्कोड च्याप्टर छ यो चाहिँ युज हुन्छ। अब हामी चाहिँ यसको कन्टिन्यू गरौँ। अब चाहिँ यसको गोल्डन रुल रहेको छ मेमोराइज, यो चाहिँ तपाईँलाई मेमोराइज गर्नुपर्छ। द भर्ब अलवेज एग्री विथ द सब्जेक्ट नट विथ द अदर बिट्विन द सब्जेक्ट एन्ड भर्ब। तपाईँको जुन भर्ब छैन त्यो सधैँ चाहिँ सब्जेक्टसम्म एग्री हुनुपर्छ, यानि कि सहमति हुनुपर्छ। मैले चाहिँ अब यहाँ नै मैले चाहिँ भने तपाईँलाई, तपाईँको जुन सब्जेक्ट छैन यो भर्बसँग म्याच हुनु पऱ्यो। अब यो दुईटोको बिचमा चाहिँ अरू वर्ड्सहरू पनि आउन सक्छ, त्योसँग हुनु भएन। द भर्ब अलवेज एग्री विथ सब्जेक्ट होइन, तब जुन भर्ब हुन्छ त्यो सधैँ चाहिँ सब्जेक्टसँग एग्री हुनुपर्छ। नट द वर्ड कम बिट्विन द सब्जेक्ट एन्ड भर्ब, यो दुईवटाको बिचमा कुनै पनि वर्ड आउँछ त्योसँग चाहिँ सहमति हुनु भएन। मात्रै सहमति कोसँग हुनुपर्छ त, यो जुन सब्जेक्ट रहेको छ र भर्ब होइन, यो दुईवटा कुरामा चाहिँ तपाईँले बढी ध्यान दिनुपर्छ, अथवा चाहिँ तपाईँको यो पुरै भइहाल्छ। भने हाम्रो मेन टपिक चाहिँ यहाँ थियो, यहाँबाट स्टार्ट भयो होइन। सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्टमा चाहिँ प्लुरल भर्ब, यो चाहिँ तपाईँ नोट डाउन गर्नुहोला। र अब हामी चाहिँ अगाडि गएर हामीलाई चाहिँ के पढ्नुपर्छ। अब छ केही 2 नम्बर हाम्रो बेसिक रुल्स प्लस 50 मस्ट इम्पोर्टेन्ट रुल फर एससी कम्प्लिट लिस्ट होइन। अब म चाहिँ तपाईँहरूलाई चाहिँ
बेसिक रुल्स भन्छु हैन, त्यसपछि 50 मोस्ट इम्पोर्टेन्ट रुल्स फर एससिई हैन, र तपाईको एक्जामको लागि चाहिँ कुन कुन रुल्सहरू एकदम इम्पोर्टेन्ट छ त्यो सबै कुरा हामी चाहिँ डिस्कस गर्ने र अब हामी चाहिँ पढ्ने। रुल नम्बर 1 रहेको छ बेसिक एग्रिमेन्ट हैन। ल्याक अफ बेसिक एग्रिमेन्ट के हो त? सिंगुलर सब्जेक्टमा चाहिँ अलवेज सिंगुलर भर्ब युज गर्ने हैन। अब यसको एक्जाम्पल के हो त? द बोय के हो त? यो चाहिँ के भयो त? सिंगुलर भर्ब, सिंगुलर सब्जेक्ट भयो भने इज के हो त? इज के हुन्छ त? इज भयो सिंगुलर भर्ब। सो सिंगुलर सब्जेक्टमा चाहिँ हामीले सिंगुलर भर्ब युज गर्नुपर्छ हैन। अर्को रहेको छ पुलर सब्जेक्ट पुलर भर्ब हैन। अब पुलर सब्जेक्ट छ भने पुलर हामीले भर्ब युज गर्नुपर्छ हैन। एक्जाम्पल द बोइज, यो के भयो त? पुलर भयो त भने पुलरको भर्ब के हो त? आर हैन। आर प्लेइङ भने अब हामी जति पनि पढ्छौँ यहाँबाट हाम्रो चाहिँ मेन कुरा क्लियर हुन्छ। सबभन्दा पहिला हामीले चाहिँ अब कुनै सब्जेक्ट सिंगुलर छ कि पुलर छ त्यो त हामी चाहिँ इजिली नै बुझिहाल्छौँ हैन। एउटा व्यक्ति छ भने त्यो सिंगुलर भयो, धेरै छ त्यस्तोमा हामी चाहिँ पुलर बुझ्छौँ। तर हामीलाई चाहिँ याद गर्नुपर्ने कुरा के हो त? सिंगुलर भर्ब्सहरू के छन् त? सिंगुलर भर्ब्सहरू भयो इज, वाज, ह्याज, डज, बियोन, एस, विल, यो सब के भयो त? यो सब भयो सिंगुलर भर्ब्स। यो चाहिँ तपाईलाई याद हुनु पर्यो। त्यसपछि रहेको छ पुलर भर्ब। पुलर भर्बमा के हो त? आर, वेयर, ह्याभ, डु, बियोन भने यो सब कुरा हामीले चाहिँ सबभन्दा पहिला यति क्लियर हुनुपर्छ कि सिंगुलर भर्ब के हो र पुलर भर्ब के हो त भने यो दुईवटा चाहिँ तपाईलाई याद गर्नु। त्यसपछि हामी ठ्याक्कै यहाँ बुझ्न सक्छौँ। जस्तै अब सिंगुलर सब्जेक्ट छ भने सब्जेक्ट सिंगुलर शब्द बोय छ मात्रै छ यहाँ हैन। यहाँ चाहिँ र तलकोमा यस लागु छ भने यो हामी के बुझ्छौँ त? यो हाम्रो सिंगुलर हो र यो पुलर हो हैन। सो अब द बोय छ भने यस्तोमा चाहिँ सिंगुलरमा चाहिँ के युज हुनु त? या त हामी इज गर्न सक्छौँ, वाज गर्न सक्छौँ, ह्याज, डज हैन। यो सब पनि सब्जेक्टमा पनि म्याटर गर्छ कि कुन चाहिँ युज गर्ने। सो द बोय यो प्रेजेन्टेसनमा छ, यसमा हामी चाहिँ इज गरेको छौँ हैन। यसमा हामी चाहिँ र यसमा यदि यस लागेको छ भने हामीले के युज गर्ने त? हामी आलु। अब यो चाहिँ बेसिक कुरा हो, हामी सानै क्लासदेखि नै यो कुरा पढ्दै आएको छु। सो यो सब कुरामा ध्यान दिनुपर्छ। सिंगुलर सब्जेक्टमा चाहिँ एभ्री टाइम सिंगुलर भर्ब युज गर्ने, पुलर सब्जेक्टमा चाहिँ पुलर भर्बको युज गर्ने। अब रुल नम्बर हाम्रो 2 रहेको छ टु सिंगुलर नाउन जोइनेड बाई एन्ड हैन। यदि चाहिँ दुईवटा सिंगुलर नाउन एन्डबाट जोडेको छ भने यसमा हामी चाहिँ के गर्ने त? पुलर भर्ब युज गर्ने। पुलर भर्ब हामी युजली यसमा युज गर्छौँ। फर इक्जाम्पल राम एन्ड श्याम, यो के हो त? राम एन्ड श्याम हुन त राम पनि सिंगुलर हो, श्याम पनि सिंगुलर हो। तर यो दुईटै मिलेर चाहिँ दुईवटा भयो भने यसमा हामी के बुझ्छौँ त? यो चाहिँ पुलर भयो। अब यहाँ चाहिँ सिंगल छ, राम पनि एक्लै छ, श्याम पनि एक्लै छ। हुन त्यो सिंगुलर जनायो तर यसमा जतिखेर चाहिँ दुई वा दुईभन्दा बढी भइहाल्छ भने त्यो सेन्टेन्स के भइहाल्छ? त्यो पुलर भइहाल्छ। सो यस्तोमा हामी के युज गर्ने त? हामी यसमा आर युज गर्छौँ किनभने पुलरमा चाहिँ आर लेखिएको छ। सो यहाँ हामी चाहिँ आर फिलअप गर्ने। सब के भयो त? यहाँ राम एन्ड श्याम आर फ्रेन्ड्स, यो पनि हाम्रो क्लियर भयो। बट इफ दे एक्सप्रेस वान आइडिया, यदि चाहिँ कुनै बेला चाहिँ एउटा आइडिया मात्र एक्सप्रेस गर्छौँ भने त्यस्तोमा हामीले चाहिँ सिंगुलर भर्ब युज गर्नुपर्छ। लाइक अब ब्रेड एन्ड बटर इज माई फेभरेट ब्रेकफास्ट भने इज माई यहाँ चाहिँ एक्लैको लागि वान आइडिया डिफाइन गरेको छ, इज माई फेभरेट। सो यस्तो कन्डिसनमा हामी चाहिँ इजको युज गर्ने। अर्को रहेको छ रुल नम्बर 3 मा अज वेल अस, एलोङ विथ, टुगेदर विथ, इन एडिसनल टु। अब यस्तो छ भने भर्ब एग्री विथ द फर्स्ट सब्जेक्ट हैन। यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ भर्ब हुन्छ नि त्यो चाहिँ फर्स्ट सब्जेक्टसँग चाहिँ एग्री हुनुपर्छ। लाइक अब सब्जेक्ट जे पनि हुनसक्छ। फर इक्जाम्पल यहाँ रहेको छ द टिचर अज वेल अस द स्टुडेन्ट्स इज ह्याप्पी भने यहाँ जुन टिचर छ हैन, यहाँ यो टिचर के हो त? सिंगुलर हो। सो यसमा हामी चाहिँ सिंगुलरको युज गर्ने हैन। द स्टुडेन्ट्स अज वेल अस टिचर्स आर ह्याप्पी। अब यहाँ चाहिँ के हो त? द स्टुडेन्ट्सहरू रहेको छ भने यो के भयो त? पुलर भयो। सो यहाँ चाहिँ के युज भएको छ त? आर भएको छ भने यसमा यदि अज वेल अस, एलोङ विथ, टुगेदर विथ, इन एडिसनल टु रहेको छ भने यस्तो कन्डिसनमा हामी चाहिँ जुन हाम्रो भर्ब छ त्यो चाहिँ सब्जेक्टको फर्स्टसँग चाहिँ त्यो म्याच हुनुपर्छ। त्यो के हो? यहाँ टिचर छ भने सिंगुलर छ भने हामी इजको युज गऱ्यो हैन। त्यसपछि सब्जेक्ट्सहरू लाइक त्यसपछि स्टुडेन्ट्सहरू रहेको छ भने यहाँ हामी चाहिँ युज गर्छौँ आरको भने यो कुरो चाहिँ हामीलाई बुझ्नुपर्छ। रुल नम्बर 4 रहेको छ आइदर अर, नाइदर, नर, नट ओन्ली, बट अल्सो। अब यस्तो कन्डिसनहरू छ भने भर्ब्स एग्री विथ नियरेस्ट सब्जेक्ट हैन। अब यस्तो कन्डिसनहरू छ भने जुन चाहिँ भर्ब्स हुन्छ नि त्यो चाहिँ नियरेस्ट सब्जेक्टसँग चाहिँ एग्री हुनुपर्छ। आइदर राम और हिज ब्रदर आर कमिङ हैन। अब यहाँ चाहिँ जुन यसको नजिकको चाहिँ जुन सब्जेक्ट रहेको छ ब्रदर्स हैन। सो यो हिसाबमा चाहिँ यसको गर्नुपर्छ हैन। यहाँ हामी चाहिँ के गर्यो त? आर भर्यो।
अब रहेको छ नाइदर द बोय नर द गर्ल होइन। अब यहाँ चाहिँ योमा चाहिँ प्लुरल छ तर यहाँ चाहिँ सिङ्गुलर छ भने यहाँ हामी गर्लको हिसाबले चाहिँ यहाँ के भर्यो त हामी इज भर्यो होइन। सो यो रुल नम्बर 4 मा हामीलाई के बुझ्नुपर्छ त, यदि नाइदर नट छ, आइदर नट छ, नाइदर नट छ, नट ओन्ली बट अल्सो यस्तो कन्डिसनहरू छ भने हामी चाहिँ यसमा के गर्ने त, जुन हाम्रो चाहिँ नियरेस्टको सब्जेक्ट छ त्योसँग चाहिँ एग्री हुनुपर्छ। जस्तै अब यहाँ राम और हिज ब्रदर खाली ठाउँ कमिक छ भने यसको ठ्याक्कै साइडमा रहेको छ ब्रदर, सो यो प्लुरल छ भने यहाँ हामी के युज गर्यो त, हामी यसमा आर युज गर्यो। त्यसपछि रहेको छ नाइदर द बोइज नर द गर्ल्स इज रेडी, सो यहाँ चाहिँ साइडमा हामी के गर्छौँ त्यो गर्ल्स के हो त सिङ्गुलर हो, सो यहाँ हामी के युज गर्यो त हामी सिङ्गुलर युज गर्यो होइन। सो यो रुल नम्बर 4 मा हाम्रो त्यो नै कुरा रहेको छ, नाइदर नर, आइदर नर, नाइदर नर, नट ओन्ली बट अल्सो छ भने भर्ब चाहिँ एग्री हुन्छ नियरेस्ट सब्जेक्ट, यस्तोमा हामीले चाहिँ जुन हाम्रो नियरेस्ट सब्जेक्ट छ त्योसँग हामीले चाहिँ एग्री गराउनु पर्छ। रुल नम्बर 5 मा रहेको छ इन्डिफाइन्ड प्रोनाउन्स इन एभ्री वान, एभ्रीबडी, समबडी, एनीबडी, नोबडी, इच, एभ्री, नो वान, नन, एनिथिङ यस्तो छ भने अलवेज सिङ्गुलर भर्ब हामीले युज गर्नुपर्छ। जस्तै एभ्री वान इज प्रेजेन्ट, इच अफ द बोइज ह्याज अ बुक होइन। सो यो सब कुरा रहेको छ एभ्री वान, एभ्रीबडी, सम वान, एनीबडी, नोबडी, इच, एभ्री, नो वान, नन, एनिथिङ भने यस्तोमा हामीले चाहिँ सधैँ हामीले चाहिँ के गर्नुपर्छ त सिङ्गुलर भर्बको युज गर्नुपर्छ। अब एभ्री वानमा रहेको छ भने हामी युज गर्छौँ, इच अफ द बोइज रहेको छ भने यसमा हामी ह्याज गर्यौँ न। सो यो तरिकाबाट हामी यो रुल पनि बुझ्यौँ। त्यसपछि हाम्रो रुल 6 रहेको छ अ नम्बर अफ भर्सेस द नम्बर अफ होइन। अ नम्बर अफ द नम्बर अफ होइन, अ नम्बर अफ इजकल टु मेनी भयो। सो यस्तोमा हामी के गर्ने त हामी पोलर भर्ब युज गर्ने, अ नम्बर अफ स्टुडेन्ट्स आर अब्सेन्ट होइन। त्यसपछि द नम्बर अफ होइन, द नम्बर अफ यो के भयो त्यसमा चाहिँ हामी सिङ्गुलर गर्ने, फर इक्जाम्पल द नम्बर अफ स्टुडेन्ट्स इज 50 होइन। सो यदि अ नम्बर अफ छ भने यसले चाहिँ मेनीजना आउँछ भने यस्तोमा हामी चाहिँ पोलरको भर्बको युज गर्ने होइन। अ नम्बर अफ स्टुडेन्ट्स होइन, यसमा चाहिँ अ नम्बर अफ स्टुडेन्ट्स रहेको छ, सो यस्तोमा हामी चाहिँ आरको युज गर्यो होइन। र द नम्बर अफ होइन यसमा चाहिँ यो के भयो त सिङ्गुलर भयो भने यसमा पनि के भएको छ त यसमा चाहिँ हामी इजको युज गर्यो। सो यो तरिकाबाट हामी यो पनि बुझ्यौँ होइन। द नम्बर अफ छ भने यस्तोमा हामीले चाहिँ प्लुरल भर्ब युज गर्ने, द नम्बर अफ रहेको छ भने यस्तोमा हामीले चाहिँ सिङ्गुलर युज गर्ने भने यो दुईवटा कुरा तपाईँले यादै गर्नुपर्छ। द अ नम्बर अफ रहेको छ भने यसले चाहिँ मेनी आउँछ, अ नम्बर अफ होइन त्यसमा चाहिँ धेरै भयो, द नम्बर अफ यसमा चाहिँ सिङ्गुलर हामी युज गर्ने। सो यो कुरा चाहिँ हामी यहाँबाट नै पुरैमा चाहिँ भएको छ। अब यति कुरा चाहिँ तपाईँले याद हुन्छ भने तपाईँ यो सब रुल्सहरू अलिक बुझ्नुपर्छ, त्यसपछि हामी गर्न सक्छु, यो पनि हामी बुझ्यौँ। अर्को रहेको छ रुल 7 मा कलेक्टिभ नाउन्स होइन, यदि टिम, फ्यामिली, कमिटी, क्लास होइन, क्लास, गभर्मेन्ट, जर्ली होइन यो सब रहेको छ भने युजली सिङ्गुलर भर्ब यो सबमा हामीले चाहिँ के गर्ने त हामी सिङ्गुलर भर्ब युज गर्ने। सिङ्गुलर भर्ब इन नेपाली एक्जाम ट्रिटेड अस 1 युनिट, युजली सिङ्गुलर भर्ब होइन यसमा हामी चाहिँ युजली सिङ्गुलर भर्ब युज गर्ने इन नेपाली एक्जाम ट्रिटेड अस 1 युनिट। द टिम खाली ठाउँ रहेको छ अन द म्याच होइन। सो यहाँ के छ बट इफ मेम्बर एक्ट इन्डिभिजुअली पुलर देन, सो यहाँ के भन्छ द टिम छ होइन, यहाँ चाहिँ टिम पुरैलाई होल्ड गरेको छ भने यहाँ हामी चाहिँ ह्याज युज गरेको छु। बट इफ मेम्बर्स एक्ट इन्डिभिजुअली, यदि चाहिँ मेम्बर्सहरू इन्डिभिजुअल एक्टिङ भएको छ, इन्डिभिजुअल भएको छ त्यसमा हामी चाहिँ पुलर गर्नुपर्छ। द टिम आर के छ अर्गिङ एमङ देम सेल्फ्स होइन। सो द टिम ह्याज अन द म्याच होइन। सो अब कुरा हामीले स्टार्टिङदेखि बुझ्नुपर्छ, यदि कलेक्टिभ नाउन छ टिम, फ्यामिली, कमिटी, क्लास, गभर्मेन्ट, जर्ली यो सब छ भने यसमा हामी चाहिँ युजली सिङ्गुलर भर्ब युज गर्छौँ होइन। द टिम ह्याज अन द म्याच होइन, यसमा चाहिँ पुरै टिम छ भने यसमा हामी चाहिँ सिङ्गुलर नै युज गर्यो होइन। बट इफ मेम्बर एक्ट इन्डिभिजुअली चाहिँ त्यसमध्ये चाहिँ कुनै इन्डिभिजुअली एक्ट भएको छ, द टिम आर अर्गिङ एमङ देम सेल्फ्स होइन। सो यहाँ चाहिँ पुलर इन्डिकेट भएको छ, सो यहाँ हामी आरको युज गर्यो भने यो चाहिँ बुझ्नुपर्छ। कलेक्टिभ नाउनमा चाहिँ या त युजली भर्ब सिङ्गुलर भर्बमै युज हुन्छ, कुनै यस्तो छ जुन चाहिँ हामीले आपसमै चाहिँ इन्डिभिजुअली केही इन्डिकेट गरेको छ भने त्यस्तोमा हामी चाहिँ आरको युज गर्ने। रुल नम्बर 9 मा रहेको छ क्वान्टिफायर होइन, लाइक अब सम, एनी, अल, मस्ट, नन, अ लट अफ, प्लेन्टी अफ। अब यस्तो छ भने एग्री विथ द नाउन द्याट फलो सम, वाटर इज लेफ्ट अनकाउन्टेबल, द बोइज आर प्लेइङ काउन्टेबल होइन। अब यस्तो छ भने एग्री विथ द नाउन होइन, यस्तो कन्डिसनमा चाहिँ हामीले नाउनलाई एग्री गर्नुपर्छ होइन। द्याट फलो फर इक्जाम्पल अब यहाँ रहेको छ सम वाटर इज लेफ्ट होइन। सो यहाँ
वाटर छ भने यो हिसाबको नाउनमा चाहिँ यसले हामी इज भरेको छ, यो अनकाउन्टेबल भयो। फर इक्जाम्पल अनकाउन्टेबलमा चाहिँ हामी इज भर्यो होइन। त्यसपछि रहेको छ सम बोइज, अब यहाँ बोइज छ, यो छ प्लुरल भयो र यो काउन्टेबल छ भने यस्तोमा हामी चाहिँ के भने हामी आर भर्ने भने यो दुईवटा कुरा पनि हामीलाई बुझ्नुपर्छ। यदि क्वान्टिफायर छ, सम छ, एनी, अल, मोस्ट, नन, अल, अट, प्लेन्टी अफ यस्तो कन्डिसनहरू छ भने त्यस्तोमा हामी चाहिँ नाउनसँग एग्री गरेर हामी चाहिँ कन्कोर्ड एप्लाई गर्न सक्छौँ। अब अर्को रहेको छ रोल नम्बर 9 मा रहेको छ फ्र्याक्सन भयो, पर्सेन्टेज भयो, पोर्सन्सहरू भयो न। एग्री विथ द नाउन आफ्टर अफ होइन। यसमा चाहिँ हामीले चाहिँ केसँग एग्री हुनुपर्छ, नाउनबाट एग्री हुनुपर्छ आफ्टर अफ होइन। फर इक्जाम्पल वान अफ द थर्ड बुक इज इन्ट्रेस्टिङ होइन। आफ्टर यो अफको पछि जुन नाउन रहेको छ यहाँ द बुक्स भने यो आधारमा हामी चाहिँ यहाँको कन्कोर्ड हामी फिलअप गरेको छौँ। 50% अफ द स्टुडेन्ट्स, अब यहाँ चाहिँ स्टुडेन्ट्स छ भने हामी यहाँ के बनाएको त हामी यहाँ आर गऱ्यौँ होइन। सो यसमा चाहिँ यदि फ्र्याक्सन भयो, पर्सेन्टेज भयो, पोर्सन भयो सब छ भने हामीले चाहिँ केसँग एग्री गर्नुपर्छ त, नाउनसँग, र त्यो नाउन चाहिँ आफ्टर अफ होइन, त्यो अफको पछि हुन्छ त्योबाट गर्नुपर्छ। जस्तै अब यहाँबाट हाम्रो चाहिँ एउटा इक्जाम्पल स्टार्ट भएको छ नि, वान थर्ड अफ द बुक होइन। त्यो अफको पछि जुन यो रहेको छ द बुक, यसको आधारमा हामी चाहिँ यहाँ कन्कोर्ड एप्लाई गऱ्यौँ होइन। 50% अफ स्टुडेन्ट्स, अब यहाँ स्टुडेन्ट्सहरू रहेको छ भने यहाँ हामी चाहिँ के एप्लाई गऱ्यौँ त हामी आर एप्लाई गऱ्यौँ भने यो तरिकाबाट हामी चाहिँ के गर्ने त हामी यदि फ्र्याक्सनहरू भयो, पर्सेन्टेज भयो, पोर्सनहरू छ भने यस्तोमा हामी चाहिँ नाउनसँग एग्री गर्ने र त्यो नाउन चाहिँ आफ्टर अफ होइन, जुन हाम्रो चाहिँ सेन्टेन्समा जुन अफ हुन्छ त्यसको पछि जुन सब्जेक्ट होइन नाउन हुन्छ त्यसको आधारमा हामीले चाहिँ त्यो गर्नुपर्छ। अब रुल 10 रहेको छ। अब रुल 10 मा के हो त, यदि मनी, टाइम, डिस्टेन्स, वेट, मेजरमेन्ट होइन यो सब छ भने ट्रिडेड और सिङ्गुलर होइन, यो सबमा चाहिँ हामीले चाहिँ सिङ्गुलर नै हामी चाहिँ यसमा युज गर्ने। यदि मनी, टाइम, डिस्टेन्स, वेट, मेजरमेन्ट यो सब छ भने होइन। अब जस्तै भयो इक्जाम्पल छ 10 रुपिज इज नट इनफ भने यस्तोमा रुपिजको छ भने हामी चाहिँ सिङ्गुलर भर्ब पनि यसमा युज गर्यो। 20 किलोमिटर इज अ लङ डिस्टेन्स भने 20 किलोमिटर्स अब यस्तो समय छ, यसमा पनि हामी चाहिँ सिङ्गुलरकै युज गर्छौँ भने किन हामीले के बुझ्नुपर्छ, यदि मनी, टाइम, डिस्टेन्स, वेट, मेजरमेन्ट यसको चाहिँ कुरा भएको छ भने त्यस्तोमा हामी चाहिँ सिङ्गुलर नै युज गर्ने। अब रहेको छ हाम्रो रुल 11 मा टाइटल अफ बुक्स, मुभिज, नेम अफ कन्ट्रिज, अर्गनाइजेसन अब यस्तो छ भने यस्तोमा हामी चाहिँ के युज गर्ने त सिङ्गुलर भर्ब युज गर्ने होइन। हामी चाहिँ बुझिहाल्नुभयो यसमा के रहेको त टाइटल अफ बुक्स, बुक्सको टाइटल छ, मुभिज छ, नेम अफ कन्ट्रिज, अर्गनाइजेसन अब यो सब छ भने हामी के युज गर्ने त हामी सिङ्गुलर भर्ब युज गर्ने। गुलिभर ट्राभल्स इज अ फेमस बुक, अब यो चाहिँ गुलिभर ट्राभल के हो त एउटा बुकको नाम हो। सो यहाँ चाहिँ सिङ्गुलर भर्ब युज भएको छ, इज अ फेमस बुक भयो। द युनाइटेड स्टेट यो चाहिँ कन्ट्री हो, इज अ बिग कन्ट्री होइन। सो बुकको टाइटल भयो, मुभिज, नेम अफ कन्ट्रिज, अर्गनाइजेसन अब यस्तो कन्डिसनमा हामीले चाहिँ के युज गर्नुपर्छ हामीलाई इज युज गर्नुपर्छ। यो पनि हामी बुझ्यौँ होइन, सिङ्गुलर भर्ब युज गर्नुपर्छ। अब रुल 12 मा रहेको छ रिलेटिभ प्रोनाउन होइन। अब चाहिँ रिलेटिभ प्रोनाउन छ जस्तै अब हु, व्हिच, द्याट होइन। अब यो सब छ भने भर्ब एग्री विथ द एन्टिडेन्ट होइन। अब नाउन बिफोर यसमा चाहिँ के हुन्छ त त्यो नाउनको अघि जुन कुरा हुन्छ त्यसमा चाहिँ यसको भर्बलाई मिलाउनु पर्छ। फर इक्जाम्पल द बोय हु इज स्ट्यान्डिङ देयर इज माई फ्रेन्ड होइन। अब यहाँ चाहिँ के हुन्छ त यहाँ इज भएको छ भने यो चाहिँ द नाउन बिफोर, यो नाउनको अघि के छ त द छ भने दको आधारमा चाहिँ यहाँ इज भएको छ, इज माई फ्रेन्ड। द बोइज हु आर प्लेइङ इज माई फ्रेन्ड। अब यहाँ चाहिँ के हो त बोइज, यो जुन बोइज रहेको छ यहाँ चाहिँ बोइज यो चाहिँ प्लुरल फर्ममा छ भने सो यहाँ चाहिँ आरको युज भएको छ भने यो तरिकाबाट हामीलाई चाहिँ एग्री गर्नुपर्छ होइन, जुन कि चाहिँ नाउनको बिफोर वा नाउनसँगै चाहिँ एट्याच हुन्छ। सो यहाँ चाहिँ सिङ्गुलर छ भने इजको युज भएको छ र यस्तोमा यहाँ चाहिँ आरको भएको छ किनभने यो चाहिँ प्लुरल फर्ममा छ। अनि यो कुरा पनि हामीलाई बुझ्नुपर्छ यदि रिलेटिभ प्रोनाउन हु, व्हिच, द्याट छ भने होइन। सो यो तरिकाबाट हामी यो पनि गर्न सक्छौँ होइन। द नाउन बिफोर यो नाउनको अघि जुन रहेको छ होइन, यो जुन हो रहेको छ र यसको अघि चाहिँ यो जुन रहेको छ यो दुईवटाको आधारमा चाहिँ हामीलाई यहाँ पनि गर्नुपर्छ र यहाँ पनि गर्नुपर्छ भने यो कुरा पनि हामी बुझ्यौँ। त्यसपछि रुल 13 रहेको छ देयर एन्ड हियर सेन्टेन्स। यदि चाहिँ देयर एन्ड हियर सेन्टेन्सहरू रहेको छ भने भर्ब एग्री विथ द रियल सब्जेक्ट, यसमा चाहिँ जुन भर्ब हुन्छ नि त्यसलाई हामीले एग्री गराउनुपर्छ विथ रियल सब्जेक्ट होइन आफ्टर देयर और हियर।
सो देयर इज अ बुक अन द टेबल। सो यहाँ देयर रहेको छ भने यहाँ चाहिँ हामी के गर्छ आफ्टर देयर एन्ड हेयर। सो यहाँ चाहिँ देयर एन्ड हेयर। सो यसको पछि चाहिँ जब हामी देयर छ भने यहाँ चाहिँ अ बुक्स छ होइन, यहाँ चाहिँ सिंगुलर बुक छ भने यहाँ हामी चाहिँ के भर्यो त हामी इज भर्यो होइन। यहाँ चाहिँ देयरको पछिको जुन रियल सब्जेक्ट हुन्छ त्यसबाट हामीलाई चाहिँ गर्नुपर्छ। अब देयर यहाँ 2 बुक्स रहेको छ अन द टेबल। सो 2 बुक्सको आधारमा हामी चाहिँ यहाँ के भर्यो त हामी यहाँ आर राख्यो भने यो तरिकाबाट यदि देयर और हेयर छ भने यसमा चाहिँ जुन रियल सब्जेक्ट छ त्योसँग चाहिँ यसको हामीलाई एग्री गराउनुपर्छ। र इक्जाम्पल हामी हेरि नै हाल्यो, देयरको पछि अ बुक रहेको छ भने यसको बिचमा हामी चाहिँ इज भर्यो होइन। त्यसपछि यहाँ यो इक्जाम्पलमा चाहिँ देयरको पछि चाहिँ 2 बुक्स रहेको छ भने यस्तो कन्डिसनमा हामी चाहिँ के भर्यो त हामी यहाँ आर फिलअप गऱ्यो भने यो दुईवटा कुरा हामी चाहिँ यहाँबाट हाम्रो चाहिँ क्लियर भयो। अब रुल 14 मा रहेको छ इन्भर्टेड सेन्टेन्स होइन। यदि चाहिँ इन्भर्टेड सेन्टेन्सहरू रहेको छ क्वेसन फ्रम और इम्प्रेस छ भने यस्तोमा चाहिँ फाइन्ड द रियल सब्जेक्ट होइन। यसमा हामीले चाहिँ रियल सब्जेक्ट फाइन्ड आउट गर्नुपर्छ। वेयर त्यसपछि योर बुक्स भने यसमा चाहिँ हाम्रो रियल सब्जेक्ट भयो योर बुक्स। सो यहाँ हामी चाहिँ के युज गर्यो त हामी आर युज गर्यो। अब हेयर कम्स द टिचर होइन। सो यहाँ द टिचर यसको मेन सब्जेक्ट भयो। सो यहाँ चाहिँ टिचरको हामी चाहिँ कम्स हामी चाहिँ यहाँ एप्लाई गर्छौँ भने यो तरिकाबाट हामीलाई चाहिँ खोज्नुपर्छ रियल सब्जेक्ट के हो र त्यसको आधारमा हामी चाहिँ भर्बको एग्री गराउँछौँ। त्यसपछि रोल नम्बर 15 रहेको छ नन अफ एनी अफ अल अफ होइन। अब यो सब छ भने युजली प्लुरल इफ काउन्टेबल नाउन फलो यो सबमा हामी चाहिँ प्लुरल नै गर्छौँ। इफ काउन्टेबल नाउन फलोज फर इक्जाम्पल एउटा रहेको छ नन अफ द स्टुडेन्ट्स ह्याभ कम बट अनकाउन्टेबल सिंगुलर नाउन। यदि चाहिँ अब हामी प्लुरल नै गर्छौँ यदि चाहिँ काउन्टेबल नाउन रहेको छ भने नन अफ द स्टुडेन्ट्स ह्याभ कम। सो यहाँ नन अफ स्टुडेन्ट्स छ। सो यहाँ यसमा हामी चाहिँ प्लुरल युज गर्ने बट विथ होइन। यहाँ चाहिँ काउन्टेबल नाउनमा हामी चाहिँ प्लुरल युज गर्ने बट विथ अनकाउन्टेबल। यदि अनकाउन्टेबल नाउन छ भने यसमा हामीले चाहिँ सिंगुलर युज गर्नुपर्छ। फर इक्जाम्पल नन अफ द मनी वाज स्टोलन होइन। यदि चाहिँ के छ त नन अफ एनी अफ अल अफ छ भने र त्यो चाहिँ काउन्टेबल नाउन छ भने त्यसमा हामी चाहिँ प्लुरल फर्म युज गर्ने। बट यदि चाहिँ अनकाउन्टेबल नाउन छ भने त्यसमा हामी चाहिँ सिंगुलर युज गर्ने होइन। जस्तै अब यहाँ इक्जाम्पल रहेको छ नन अफ द स्टुडेन्ट्स ह्याभ कम बट यहाँ रहेको छ सिंगुलर नाउनमा नन अफ द मनी वाज स्टोलन भने यो दुईवटा डिफ्रेन्स हामीले चाहिँ बुझ्नुपर्छ होइन। यो हामी जाने रोल नम्बर 15 मा पनि यति रुल्सहरू चाहिँ हामीले बुझ्नुपर्छ। यति चाहिँ तपाईँ बुझ्नुहुन्छ भने तपाईँको चाहिँ धेरै जुन इक्जाममा प्याटर्न आउँछ क्वेसन्सहरू आउँछ त्यो चाहिँ तपाईँ सल्भ गर्न सक्नुहुन्छ। अब के रहेको छ टर्नओभरमा कमन हिरोज स्टुडेन्ट मेकिङ एसी यो भर्ड दिस होइन। अब यो टपिक रिगार्डिङ चाहिँ धेरैजना चाहिँ केही मिस्टेकहरू गर्छ यो सब कुरा चाहिँ तपाईँलाई छाड्नुपर्छ। अब यो कुराहरू के रहेको छ त मेकिङ भर्ब एग्री विथ द नियरेस्ट नाउन इन्स्टेड अफ सब्जेक्ट होइन। कतिपय ठाउँमा जुन हाम्रो चाहिँ फिल हुन्छ नि लाइक अब गर्ने होइन त्यसमा चाहिँ खाली ठाउँ केही भर्न भने त्यसमा हामी चाहिँ मेकिङ भर्ब त्यसमा हामी चाहिँ नियरेस्ट नाउनको हिसाबमा हामी चाहिँ त्यो भर्बलाई एग्री गर्छौँ बट हामीले चाहिँ सब्जेक्टको हिसाबमा गर्नुपर्छ। युजिङ प्लुरल भर्ब विथ एभ्री वान एभ्रीबडी लाइक अब एभ्री वान से एभ्रीबडीमा हामी चाहिँ प्लुरल भर्ब युज गर्छौँ त्यो नगर्ने। ट्रिटिङ अ नम्बर अफ अस सिंगुलर फर इक्जाम्पल नम्बर अफ रहेको छ भने यस्तोमा हामी चाहिँ सिंगुलर बुझ्ने सिंगुलर युज गर्ने यो पनि नगर्नु होला। युजिङ सिंगुलर भर्ब विथ पुलिस क्याटल पिपल अब लाइक पुलिस छ क्याटल छ पिपल छ यो सबमा हामी चाहिँ सिंगुलर भर्ब युज गर्छौँ त्यो भएन किनभने यो सब ग्रुप सब छ यो अलवेज चाहिँ के हुन्छ त प्लुरल नै हुन्छ। फर्गेटिङ रुल 3 अस वेल अस होइन जुन हाम्रो चाहिँ यो रुल 3 रहेको छ यसलाई पनि हामी चाहिँ बिर्सिहाल्छौँ लाइक अस वेल अस अस लङ वेट टुगेदर विथ इन एडिसनल टु। अब यो सब छ भने हामीले चाहिँ भर्ब चाहिँ सब्जेक्ट फर्स्ट सब्जेक्टसँग चाहिँ एग्री हुनुपर्छ। त्यसपछि रहेको छ रङ एग्रिमेन्ट इन नाइदर अर त्यसपछि नाइदर अरहरू छ होइन जुन कि हामी चाहिँ कहाँ पढ्यो त हामी अघि नै पढ्यो नाइदर नरमा हामी चाहिँ गलत स्टेटमेन्ट हामी त्यसमा चाहिँ फिलअप गर्छौँ त्यो पनि नगर्नु होला होइन। यो सब केही चाहिँ कमन हिरोज रहेको छ स्टुडेन्टहरूको लागि पनि यो सब चाहिँ तपाईँ एभोइड गर्नु होला। अब यसैको लागि चाहिँ केही प्रो टिप्स रहेको छ अलवेज फाइन्ड रियल सब्जेक्ट फर्स्ट होइन। सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्छ तपाईँले चाहिँ रियल सब्जेक्ट फाइन्ड आउट गर्नुपर्छ होइन। फर्स्ट इग्नोर वर्ड बिट्विन सब्जेक्ट र जुन चाहिँ सब्जेक्ट र भर्बको बिचमा जे पनि हुन्छ त्यो सबलाई इग्नोर गर्ने। अब चाहिँ तपाईँहरूको लागि चाहिँ केही
प्र्याक्टिस सेटहरू रहेको छ होइन, त्यो चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। त यहाँ एन्सर अलरेडी रहेको छ। अब यहाँ के हो त, बेसिक सबभन्दा पहिला तपाईँ टेन्स सेन्टेन्स प्र्याक्टिस गर्न सक्नु। अब यहाँ चाहिँ चुज द बेस्ट भर्ब होइन। सो यहाँ द न्युज रहेको छ भने यस्तोमा हामी चाहिँ यहाँ हामी के भने त इज भर्न, इज गुड। राम एन्ड हिज मदर, अब यो चाहिँ यो दुईवटा मध्ये हामी के गर्ने त हामी ह्याभ गर्ने। त्यसपछि एभ्री वान, अब यहाँ एभ्री वान छ भने यसमा हामी चाहिँ के गर्ने त हामी वाच गर्ने, जुन कि हामी चाहिँ अहिले नै पढ्यो। नम्बर अफ बोइज होइन, अब नम्बर अफ बोइज रहेको छ, यसमा हामी चाहिँ के भने त आर फिलअप गर्ने। द कमिटी होइन, अब द कमिटी यहाँ हामी के भने त हामी ह्याज डिसाइडेड होइन। त्यसपछि अर्को रहेको छ नाइदर नाम राम नर श्याम, यहाँ हामी के भन्नु, यहाँ हामी चाहिँ इज पर्छौँ। त्यसपछि 10 किलोमिटर्स होइन, यहाँ पनि हामी अहिले कुरा गर्यौँ। सो 10 किलोमिटरमा हामी चाहिँ इजको युज गर्ने। त्यसपछि 8मा रहेको छ द पुलिस, अब हामीसँग दुईवटा अप्सन छ भने यसमा हामी चाहिँ के गर्नु त हामी ह्याभ रेस्टेड द थिप। देयर, अब यहाँ चाहिँ के गर्ने, देयर यहाँ चाहिँ मेनी रहेको छ। सो देयर आर मेनी स्टुडेन्ट इन द क्लास। त्यसपछि 10मा रहेको छ द अरेबियन नाइट, अब यो चाहिँ के हो त कुनै बुक वा कहीँ ठाउँको नाम छ। सो यसमा हामी चाहिँ के भन्ने इज भन्ने। सो यो तरिकाबाट हामी चाहिँ यो सब गर्न सक्छौँ। तपाईँहरू प्र्याक्टिस गर्नु होला। र यहाँ चाहिँ एन्सर पनि अलरेडी रहेको छ होइन, मैले चाहिँ तपाईँको लागि सल्भ गरेर पनि राखिदिएको छु। तपाईँ यसको पनि स्क्रिनसट तानेर चाहिँ यो पनि सल्भ गर्नु होला। त्यसपछि सेट बी पनि रहेको छ नि, यसमा चाहिँ पुरै मिक्सेड छ। एसी लेभलको क्वेसन्सहरू रहेको छ, 15 सेन्टेन्सहरू रहेको छ होइन। करेक्ट द भर्ब इफ रङ होइन, यदि चाहिँ यसमा चाहिँ कुनै भर्ब मिस्टेक छ भने त्यसलाई सच्याउनु होला। र त्यसपछि चाहिँ तपाईँ यहाँदेखि एन्सर पनि छ होइन, यो पनि गर्नु होला। र त्यसपछि एउटा अर्को सेट रहेको, सेट सी पनि रहेको छ होइन, एडभान्स सेट रिपिटेड इन एसी। अब यो चाहिँ सीमा चाहिँ रिपिटेड क्वेसन्सहरू रहेको छ, यो पनि चाहिँ तपाईँ गर्नु होला होइन। यहाँ पनि क्वेसनहरू रहेको छ, 5वटा रहेको छ जुन कि चाहिँ रिपिटेड क्वेसन छ। अब यसमध्ये चाहिँ क्वेसनहरू आउने चान्स धेरै नै हुन्छ। त्यसपछि एसी पास्ट एन्ड मोडल क्वेसन रिपिटेड प्याटर्न। त्यसपछि अब चाहिँ एउटा रिपिटेड पेपर, अब रिपिटेड क्वेसन प्याटर्नहरू रहेको छ फ्रम 2029 to 81 होइन, पेपर्स एन्ड मोडल सेट भने यो पनि चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट फर्म अफ द भर्ब इन ब्र्याकेट होइन। सो यहाँ सेन्टेन्सहरू रहेको छ, भर्ब्सहरू रहेको छ भने यो सब चाहिँ तपाईँको होमवर्क्स भयो होइन। तपाईँ चाहिँ प्र्याक्टिस गर्नु होला। तपाईँले चाहिँ के गर्नु होला भने 4 को चाहिँ जुन प्र्याक्टिस एक्सर्साइज होइन, यसमा चाहिँ तपाईँ सेट ए प्र्याक्टिस गर्नु होला। त्यसपछि सेट बी प्र्याक्टिस गर्नु होला। त्यसपछि चाहिँ तपाईँ सेट सी पनि प्र्याक्टिस गर्नु होला। र त्यसपछि हाम्रो एउटा चाहिँ एसी पास्ट एन्ड मोडल क्वेसन्सहरू रहेको छ होइन। यो पास्ट क्वेसन्सहरू रहेको छ 2029 to 81 को, यो पनि चाहिँ तपाईँ गर्नु होला। त्यसपछि चाहिँ तपाईँको यो जुन इक्जाम छ यो चाहिँ यो टपिकको चाहिँ राम्रो जान्छ। अब क्वेसन नम्बर 9मा युजली आउँछ टु 4 कन्कोड आइटम फिल इन करेक्ट भर्ब्स होइन। प्र्याक्टिस 20 सेन्टेन्स डेली फर 1 विक एन्ड फुल मार्क ग्यारेन्टेड। अब यो चाहिँ प्रो टिप्स रहेको छ फर एसी 2082 स्टुडेन्ट्सहरूको लागि। अब यो चाहिँ युजली 9मा आउँछ होइन, तल जुन क्वेसन हुन्छ ग्रामरको त्यसमा आउँछ युजली गेट टु 4 कन्कोड आइटम्स। अब यो ग्रामर पोर्सनमा आउँछ होइन। यसमा चाहिँ तपाईँ 2 4 कन्कोड आइटम पाउनुहोस्, या त फिल इन वा करेक्ट द भर्ब्स यो सबमध्ये आउँछ होइन। प्र्याक्टिस 20 सेन्टेन्स डेली फर 1 विक, र तपाईँले चाहिँ 20 सेन्टेन्स चाहिँ डेली प्र्याक्टिस गर्नु फर 1 विक। यसमा चाहिँ तपाईँ फुल मार्क ग्यारेन्टेड पाउनुहुन्छ भने यो सब चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। र जब चाहिँ तपाईँ यो सब गर्नुहुन्छ भने तपाईँको चाहिँ यो टपिक पनि मैले चाहिँ तपाईँलाई क्लियरै सबै थोक एक्सप्लेनै गरेँ। र जब चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको चाहिँ लर्निङ अझै इफेक्टिभ हुन्छ र जुन चाहिँ तपाईँको रिभिजन छ त्यो पनि पर्फेक्ट हुन्छ भने यो तरिकाबाट हाम्रो चाहिँ कन्कोड च्याप्टर पनि सक्यो। र तपाईँलाई PDF नोट्सहरू चाहियो भने हाम्रो चाहिँ WhatsAppमा मेसेज गर्नु होला। र एक्जामको चाहिँ प्र्याक्टिस गर्दै गर्नु ल त। धन्यवाद।